नमस्कार। दूरदर्शन केन्द्र गान्तोकमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। स्वतन्त्रता दिवस नजिक छ। 15 अगस्तको दिन हामी भारतवासी देशले अङ्ग्रेजी शासन व्यवस्थाबाट मुक्त भएको दिनलाई हर्षोल्लासका साथ पालन गर्छौँ। यस वर्ष 15 अगस्तको दिन भारत स्वतन्त्र भएको 74 वर्ष पुरा भएर 75 वर्षमा टेक्दैछ। यसैले त यस वर्ष हामी भारतीय स्वतन्त्रताको यस महान उत्सवलाई आजादी की अमृत महोत्सव भनेर मनाइरहेका छौँ। गत मार्च महिनाको 12 तारिकका दिन प्रधानमन्त्री श्री नरेन्द्र मोदीले गुजरातको अहमदाबाद स्थित साबरमती आश्रमबाट दण्डी यात्रा सुरु गराएर आजादी की अमृत महोत्सवको शुभारम्भ गर्नुभएको थियो। यो कार्यक्रम 75 सप्ताहसम्म चल्नेछ। 15 अगस्त 2022मा 75 सप्ताह पुरा भएपछि यो अमृत महोत्सवको विशेष उत्सव समाप्त हुनेछ र यस उत्सवमा हामी भारतीय स्वतन्त्रता सङ्ग्रामसित जोडिएका विभिन्न पक्षहरू विषय चर्चा परिचर्चा गर्नेछौँ। ज्ञात अज्ञात भारतीय स्वतन्त्रता सेनानीहरूमाथि चर्चा परिचर्चा गर्नेछौँ। भारतीय स्वतन्त्रता सङ्ग्राममा भएका साना ठुला आन्दोलन, क्रान्ति, सभाहरू, सम्बोधनहरू, यसका साथसाथै स्वतन्त्रतामा साहित्य, कला, सङ्गीत, चित्रकला आदि क्षेत्रबाट पुगेका योगदानहरूका विषयमा चर्चा परिचर्चा गर्नेछौँ र यी विषयमा व्यापक अनुसन्धान गर्ने अभिप्राय लिएर यी 75 सप्ताह भारतीय स्वतन्त्रताका निम्ति, राष्ट्र निर्माणका निम्ति पुर्याउने योगदान पुर्याउने महानुभावहरूको विषयमा विस्तृत खोजी गर्ने सप्ताहका रूपमा पनि हामी लिन्छौँ। आदरणीय दर्शक, तर आज हामी भारतीय स्वतन्त्रता सङ्ग्रामको एउटा चूडान्तकारी, एउटा निर्णायक आन्दोलनका विषयमा चर्चा गर्दैछौँ। हो, आज हामी भारत छोडो आन्दोलन, जसलाई हामी क्विट इन्डिया मुभमेन्ट भनेर चिन्दछौँ, जान्दछौँ, पढेका छौँ, त्यस विषयमा चर्चा गर्नेछौँ। 8 अगस्त 1942 का दिन मुम्बईको भारतीय राष्ट्रिय कङ्ग्रेसको महासभामा महात्मा गान्धीले भारत छोडो आन्दोलनको घोषणा गर्नुभएपछि यो आन्दोलन यस्तो प्रकारले राष्ट्रव्यापी रूपमा चर्कियो, जसको परिणामस्वरूप अङ्ग्रेजहरूलाई भारत छोडेर जानु पर्यो। यस आन्दोलनको पृष्ठभूमि अनि यस आन्दोलनका विषयमा आज हामी यस चर्चा परिचर्चा कार्यक्रममा चर्चा गर्न उपस्थित भएका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर आज दुईजना यस्ता व्यक्तित्व हामीमाझ उपस्थित हुनुहुन्छ। उहाँहरूको सर्वप्रथम म परिचय साट्न चाहन्छु। सर्वप्रथम हामीमाझ उपस्थित हुनुहुन्छ नरबहादुर भण्डारी सरकारी महाविद्यालय तादुङका इतिहास विभागका सहायक प्राध्यापक, युवा लेखक, इतिहासविद डाक्टर राजेन उपाध्याय। यहाँलाई हार्दिक स्वागत। यसरी नै अर्का हाम्रा अतिथि हुनुहुन्छ नेपाली भाषा साहित्यका मर्मज्ञ, वरिष्ठ साहित्यकार, शिक्षाविद, समाजसेवी एवं सिक्किमको भाषा, कला, साहित्य, संस्कृतिका एकजना प्रखर व्याख्याता प्राध्यापक रुद्र पौडेलज्यू। यहाँलाई पनि हार्दिक स्वागत तथा अभिवादन। नमस्कार। आज हामी भारत छोडो आन्दोलनका विषयमा चर्चा गर्दैछौँ। तर सर्वप्रथम हामी भारत छोडो आन्दोलनका विषयमा कुरा गर्नुभन्दा पनि भारतमा अङ्ग्रेज शासन कति वर्षसम्म रह्यो र यसको पृष्ठभूमि अथवा अङ्ग्रेज शासनको शासनकालमा भारतको स्थिति के थियो, भारतमा अङ्ग्रेजहरूले के कस्ता
प्रकारले शासन व्यवस्था चलाउँथे र भारतीय नागरिकहरूले किन स्वतन्त्रताको लागि आन्दोलित हुनु पर्यो, यिनै पृष्ठभूमिहरूबारे हामी श्री रुद्र पौडेलजीबाट केही जानकारी लिनेछौँ। पौडेलज्यू। पारसमणिजी, यहाँले विचार राख्नुभएको स्वतन्त्रता आन्दोलनको पृष्ठभूमि बारेमा भारत एउटा बहुभाषिक, बहुसंस्कृति र बहुप्रान्तीय क्षेत्रमा रहेको साना साना राज्यहरू भएर त्यहाँ राज्य गर्ने राजाहरू रजौटाहरूको यो एउटा देश थियो र यसमा ब्रिटिसहरूको इस्ट इन्डिया कम्पनी जो व्यापारिक प्रतिष्ठान थियो, त्यो व्यापारिक प्रतिष्ठान भारतमा आएर उनीहरूले व्यापार सँगसँगै यो देशको सत्ता हत्याउने काम गरे। अनि त्यहाँ पसेर उनीहरूले के गरे भने सत्तामा त जोसुकै पनि जान्छ, तर त्यो सत्तामा गएको व्यक्तिले त्यस देशका नागरिकहरूलाई के कस्तो प्रशासन दिन्छ त्यसको ठुलो भूमिका रहेको हुन्छ। ब्रिटिस इन्डिया जब थियो त्यति बेला यो ब्रिटिसहरूको यति ठुलो साम्राज्य थियो जसका बारेमा त्यो राज्यमा उनीहरूको राष्ट्रमा घाम अस्ताउँदैन भन्ने कुरा थियो र उनीहरूले भारतमा अथवा एसियामा आफ्नो व्यापार वाणिज्य बढाउँदा बढाउँदै भारतको यो जुन चाहिँ सत्ता हो त्यो हात पारे। हात पारेपछि उनीहरूले सबभन्दा ठुलो आघात कहाँ गरे भनेदेखि भारतीय संस्कृति जुन चाहिँ एउटा ऐतिहासिक कालदेखि परम्परादेखि चलेर आएको भारतीय संस्कृति हो त्यसमाथि उनीहरू कुठाराघात गर्न थाले। अनि अर्को कुरा, भारतमा विभिन्न तरिकाले चल्दै गरेका धर्म संस्कृतिहरू थिए, तिनीहरूलाई आघात पुर्याउँदै उनीहरूले मान्ने धर्म संस्कृतिहरू चढाउन थाले। जब मानिसहरूले त्यसको विरोध गरे, यो यस्तो हुनु हुँदैन, हाम्रो भारतीय परम्परालाई चाहिँ कायम राख्नुपर्छ भन्ने कुरा हुँदाखेरि ती मानिसहरूमाथि उनीहरूले दुर्व्यवहार गर्न थाले। अनि त्यसका साथसाथै भारतीय व्यक्तिले भारतकै फौज, भारतकै पुलिस लगाएर भारतीयहरूलाई नै दमन गर्न थाले। परिणाम के भयो भनेदेखि एक प्रकारले गृहयुद्धको जस्तो वातावरण, त्यो स्थिति यहाँ निर्माण गरे। अब अर्को कुरा, एउटा साधारण उदाहरण यहाँलाई दिउँ। उनीहरूले यहाँ मात्रै होइन, यो एसियन भूभागदेखि बाहेक अरूतिर पनि उनीहरूको साम्राज्य फैलिएका ठाउँमा, जस्तो अफ्रिकामा गान्धीजी जस्तो एउटा निर्भीक निरीह नेता, उनी आफ्नो काम गर्नका लागि त्यहाँका अफ्रिकाका कमजोर मानिसहरूको सहयोग गर्नका लागि उहाँ गएको बेलामा समेत उनलाई दुर्व्यवहार गरेर रेलको डब्बामा जहाँनिर उनी बसेका थिए त्यहाँबाट बाहिर कुटेर लात्तले हिर्काएर निकाल्नेसम्म आँट यिनीहरूले गर्थे। र सोही प्रकारले भारतभित्रका विभिन्न संस्थाहरूमा उनीहरूका मानिसहरूलाई माथि राख्ने र त्यसमाथि दबाउ गर्ने, प्रशासनमा पनि पूर्वाग्रह ग्रसित, पूर्वाग्रह रञ्जित यस्तो किसिमको प्रशासन चलाउने, अनि एकअर्कामा एकअर्का जातिहरूमा छुट्याएर विभेद गराएर डिभाइड एन्ड रुल का कानुन, त्यो व्यवस्था अनुसार उनीहरू काम गर्ने हुँदाखेरि यो परतन्त्रता चाहिँ, यो अङ्ग्रेजहरूको शासन चाहिँ हाम्रा निमित्त सह्य भएन भन्ने भावना प्रत्येक बुद्धिजीवी भारतीयहरूमा आउन थाल्यो। र सर्वप्रथम यहाँले सुन्नुभएकै हो, फौज चाहिँ सबभन्दा डिसिप्लिनरी फोर्स हो र त्यहाँ काम गर्ने मङ्गल पाण्डे जो चाहिँ ब्रिटिस आर्मीमै थिए, उनीबाट नै सुरुवात भएको छ आन्दोलनको, श्री गणेश भएको छ। त्यसपछिबाट यस देशको देशवासीहरूको आफ्ना धर्म संस्कृति परम्परा, यहाँका तीर्थस्थलहरू इत्यादिहरूको संरक्षण सम्वर्धन गरेर लैजानुपर्छ र जातीयता भारतीयतालाई बचाउनुपर्छ भन्ने सँगसँगै यिनीहरूले विभिन्न किसिमका
आयोजनाहरू गर्दै गए र ब्रिटिस संसदमा यस्तो पनि त्यहाँ भाषण गरियो कि यदि भारतलाई मजाले शासन गर्ने विचार छ भने त्यहाँको संस्कृति चाहिँ मेटाइदिनुपर्छ, त्यहाँको भाषा संस्कृति कला तिनीहरूमाथि चाहिँ हाम्रो भाषा साहित्य कला संस्कृति लगेर थोपर्यौँ भने त्यहाँका मानिसहरूलाई हामी जित्न सक्छौँ, नत्र भने भारतीयहरूलाई जित्न हामीलाई गाह्रो पर्छ भन्ने यस्तो किसिमका प्रस्तावहरू पनि उनीहरूका पार्लियामेन्टमा भयो। परिणाम के हुन थाल्यो भनेदेखि भारतका बुद्धिजीवीहरूलाई यसको ठुलो असर पर्न थाल्यो। उनीहरूले आफ्नोपना गुमाउनु पर्ने स्थिति आएको देखे र त्यो जम्मैले गर्दाखेरि चाहिँ यहाँ आन्दोलनको सुरुवात भयो। विभिन्न तरिकाले सङ्गठनहरू भए। त्यति बेलाको विशेष गरेर सङ्गठित गर्नका लागि चाहिँ भारतीय काङ्ग्रेस एउटा मञ्च तयार गरियो र त्यो मञ्च सँगसँगै अरू विभिन्न धेरै मुस्लिम लिग पनि भयो, पछिबाट गएर अरू स्वतन्त्रता मञ्च भन्नेहरू पनि धेरै भए। तर त्यसमा पनि विशेष अग्रणी रूपमा धेरै जमात भेला भएर काम गर्ने चाहिँ काङ्ग्रेस थियो र त्यसको नेतृत्व महात्मा गान्धीमा थियो। महात्मा गान्धीले अफ्रिकादेखि नै भारतीय स्वतन्त्रता आन्दोलनको निम्ति श्री गणेश शङ्ख घोष गरेको हामीले यहाँबाट जानकारी दियौँ। ब्रिटिस साम्राज्यमा घाम अस्ताउँदैन थियो, सूर्य अस्त हुँदैन थियो भन्ने लोकोक्ति त्यसबेला रहेको थियो र भारतमा उनीहरूले भारतीय कला साहित्य संस्कृतिमाथि कुठाराघात गर्दै त्यसमाथि उनीहरूले अतिक्रमण गरेर भारतमा साम्राज्यवाद विस्तार गर्ने जुन रणनीति सुरु गरे र त्यो केही हदसम्म उनीहरू सफल भए पनि भन्नुपर्छ, किनभने भारतमा उनीहरूले 17औं शताब्दीदेखि नै उनीहरूले 20औं शताब्दीको मध्यसम्म भारतमा आफ्नो शासन सञ्चालन गरे। तर अघि यहाँले कुरा गर्नुभयो, मङ्गल पाण्डेको कुरा उठ्यो। राजेन्द्रज्यू, तपाईँ इतिहासविद पनि हुनुहुन्छ है, भारतीय स्वतन्त्रता आन्दोलन मङ्गल पाण्डेको कुरा आयो, 1857 मा सुरु भयो भनिन्छ र यो कुन प्रकारले चाहिँ मूल रूपमा सुरु भयो त? भारतीय स्वतन्त्रता आन्दोलनलाई यदि हामीले हेर्ने हो भनेदेखि 1857 सम्म हामी जान आवश्यक रहन्छ नै। हजुर, 1857 मा तर अब इतिहाससित सम्बन्धित व्यक्ति भएको नाताले इतिहासमा धेरै पाटाहरू हुने गर्दछन् र कतिले यसलाई एउटा राष्ट्रिय आन्दोलन भनेर मानेका छन् भने कतिले यसलाई चाहिँ आफू सेल्फ सेन्टर्ड एउटा त्यो मुभमेन्ट हो, सबैको आफ्नो आफ्नो एजेन्डा थिए। ती एजेन्डा अनुरूप उनीहरूको जति पनि मतलब आफ्ना गुमेका चिजहरू थिए, उनीहरूबाट लुटिएका चिजहरू थिए, उनीहरूको जस्तो सत्ता भयो, उनीहरूका अधिकारहरू भए, ती अधिकारहरूमाथि फेरि आफ्नो वर्चस्व स्थापित गर्नका निम्ति घटाइएका यी घटनाहरू थिए भनेर पनि भन्ने गर्छन्। तर इतिहास र इतिहासकारका जुन चाहिँ यो एसेसमेन्ट छ त्यो एउटा पक्षमा राख्दै भए पनि हामीले अर्को पक्ष कसरी लिन सक्छौँ भनेदेखि चाहिँ 1857 साललाई पहिलो खुड्किलो मान्न सक्छौँ, जहाँबाट एउटा राष्ट्रिय चेतना भारतीय जुन चाहिँ यो आम मानिसहरूमा अथवा भारतीयहरूमा मतलब त्यसको प्रादुर्भाव भएको 1857 देखि यतालाई मान्न सक्छौँ। त्यहाँबाट यदि राजनैतिक घटनाक्रमलाई हेर्दै अगाडि आउनुहुन्छ भनेदेखि धेरैवटा यस्ता खालका सङ्घ र सङ्गठनहरूको स्थापना भयो, जसमा पुना सार्वजनिक सभा भन्ने छ, त्यस्तै प्रकारले हाम्रो यो के अरे इन्डिया एसोसिएसन भन्नेहरू छन्। अनि यी एसोसिएसनका मुख्य मतलब उनीहरूको एजेन्डा चाहिँ के रहने गर्थ्यो त भन्दाखेरि चाहिँ उनीहरूका छेउछाउका जति पनि ठाउँहरू छन्, जति पनि मतलब एरियाहरू उनीहरूको पर्छन्, ती एरियाभित्र घट्ने घटनाहरू जसलाई ब्रिटिसद्वारा घटाइन्थ्यो, ती घटनाहरूको विरोध गर्नका लागि यस्ता सङ्घ र संस्थानहरूको सूत्रपात भयो। त्यस्ता संस्थानहरू भारतमा जन्मिए। त बिस्तारै बिस्तारै समय चक्र अगाडि बढ्दै जाँदाखेरि 1885 मा पहिलोचोटि यो 25 डिसेम्बर 1885 मा अथवा डिसेम्बर 85 भनौँ, 1885 भनौँ,
त्यस बेला यहाँ पहिलोचोटि भारतीय राष्ट्रिय कङ्ग्रेसको जुन चाहिँ अघि सरले कुरा गर्नुभयो त्यसको स्थापना हुन्छ र भारतीय राष्ट्रिय कङ्ग्रेस चाहिँ के थियो भन्दाखेरि चाहिँ सानातिना त्यस्ता घटनाक्रमहरूलाई इग्नोर त नभनौँ तर त्यसलाई पनि मतलब इन्कर्पोरेट गरेर त्यसलाई पनि आफूमा समाहित गरेर अगाडि बढ्ने खालको एउटा सङ्गठनको रूपमा यसले जन्म लियो। अनि यसको यो चाहिँ एउटा तपाईँको एउटा सेक्युलर नेचरको थियो भन्ने खालको कुरा चाहिँ हामी कहाँदेखि जान्दछौँ भन्दाखेरि यसका प्रेसिडेन्टदेखि लिएर गएर यसका विभिन्न पदाधिकारीहरू जति पनि छन् भारतको जस्तो सरले अघि भन्नुहुँदै थियो बहुभाषी बहुजातीय बहुप्रान्तीय जुन चाहिँ एउटा प्रान्तीयता जुन चाहिँ छ त्यस कुरालाई चाहिँ अङ्कित गर्ने हिसाबले त्यसलाई चरितार्थ गर्ने हिसाबले चाहिँ यो सङ्गठनलाई जन्माइयो अगाडि ल्याइयो। अनि तत्पश्चात चाहिँ भारतको जुन चाहिँ एउटा राजनीति छ वास्तविक रूपमा राजनीति यदि भन्ने हो भने त्यसको एउटा विस्तार त्यहाँदेखि बादमा 1885 भयो। तर त्यसमा पनि धेरैवटा मतलब फाटाहरू छन् किनभने कति कङ्ग्रेसका कतिजना यो मेम्बर्सहरू थिए सदस्यहरू थिए उनीहरूलाई के चाहन्थे भन्दाखेरि चाहिँ जतिसक्दो चाँडो एउटा कन्क्लुजनमा पुगिहाल्नुपर्छ हामी निष्कर्षमा पुगिहाल्नुपर्छ। हामीले जुन चाहिँ डिमान्ड राखेका छौँ ती डिमान्ड्सहरूको जतिसक्दो छिटो निवारण भइहाल्नुपर्छ भन्ने खालका एउटा पक्ष त्यो थियो भने अर्को पक्ष थियो होइन हामीले बिस्तारै गरौँ। त्यो खलक जुन चाहिँ थियो त्यो खलक अलिकति उमेर पुगेका पाएको व्यक्तिहरू थिए र यसो हुँदा हुँदै पछि गएर 1907 सालमा यदि हेर्ने हो भनेदेखि जुन चाहिँ हाम्रो यो राष्ट्रिय कङ्ग्रेस छ राष्ट्रिय कङ्ग्रेस दुई भागमा परिणत भयो विभाजित भयो अनि गरम दल र नरम दल भनिन थाल्यो। गरम जस्तो एउटा सेक्सनलाई हाम्रो बालगङ्गाधर तिलकहरूले त त्यो त धेरै अगाडिकै कुरा हो 1907 मा होइन त्योभन्दा अगाडि नै पनि बालगङ्गाधर तिलकहरूले लिड गर्नुभएको थियो। उहाँले के चाहनुहुन्थ्यो भन्दाखेरि चाहिँ जे जति अन्याय र अत्याचार ब्रिटिस सरकारले गरेको छ ब्रिटिस हुकुमतले गरेको छ त्यसलाई त्यति नै बेला नै त्यसलाई चाहिँ अब हामीले यसलाई सठिक जवाब चाहिँ हामीले दिनुपर्छ भन्ने खालको उहाँहरूको अप्रोच थियो र बिस्तारै यो अनुसारले 1907 मा आउँछ विभाजन हुन्छ फेरि पछि गएर एकीकृत हुन्छ अनि पछाडि त्यस्तो प्रकारले तपाईँको बढ्दै जाँदाखेरि 1915 सालमा पुग्दाखेरि मात्र गान्धीजी यहाँ आउनुभयो। त्यही पनि आएर उहाँले आफूलाई संलग्न गराइहाल्नु भएन भारतीय राजनीतिमा 2 वर्ष यहाँको माहौल बुझ्नुभयो त्यसै अनुरूप उहाँले खेडा सत्याग्रहको मतलब त्यसलाई लिड गर्नुभयो। त्यस्तै प्रकारले अर्को अहमदाबादको जुन मिल वर्कर्सहरूको त्यो तपाईँहरूको उहाँहरूको कतिवटा प्रब्लम्सहरू छ समस्याहरू थियो ती समस्याहरूलाई पनि उहाँले लिड गर्नुभयो र यस्तो प्रकारले बिस्तारैसँगले उहाँले यो जुन चाहिँ भारतीय राजनैतिक एउटा आन्दोलन छ अथवा स्वतन्त्रता आन्दोलन छ त्यसमा उहाँ चाहिँ बिस्तारै ढङ्गमा चाहिँ उहाँको एउटा आगमन भयो। हजुर मूल रूपमा 1857 देखि 1947 सम्म 90 वर्षको जुन कालखण्ड छ त्यो कालखण्डमा भारतीय स्वतन्त्रता आन्दोलनले एउटा चूडान्त दिशा गान्धीजीको आगमनपछि प्राप्त गरेको बुझिन्छ। रुद्रज्यू महात्मा गान्धीलाई तपाईँको दृष्टिकोणमा महात्मा गान्धीलाई तपाईँ कस्तो खालको नेतृत्व मान्नुहुन्छ? एउटा आदर्श पुरुष महात्मा गान्धी म उनको भूमिका कसरी देख्छु भनेदेखि उनी घरको सम्पूर्ण परिवारका देवानका सन्तति हुन् र उनको अहमदाबादमा उनको घरहरू पनि अहिले हेर्दाखेरि नि उनी त्यस समयको सम्पन्न परिवारका व्यक्ति थिए र उनले अध्ययन पनि त्यस बेलाको महत्त्वपूर्ण पाश्चात्य विद्वानहरूले पढाउने अनि अर्को कुरा मोडर्न एजुकेसन आधुनिक शिक्षा पाउने सर्वश्रेष्ठ ठाउँ ब्रिटेन थियो। त्यहाँबाट उनले ब्यारिस्टर जस्तो योग्यता हासिल गरेर आएका थिए र त्यस्तो भएपछि उनी महत्त्वाकांक्षी यदि मानिस थिए भनेदेखि ब्रिटिसहरूले उनलाई कुनै कोर्टको जज अथवा केही त्यस्तो बनाएर राख्न सक्थे। तर उनी पहिला कुरा त जनसाधारणका एकजना प्रतिनिधि बन्ने कल्पना बोकेका मानिस थिए। अनि अर्को कुरा उनी गीताको एउटा विद्यार्थी थिए जुन चाहिँ गीता यद्यपि महाभारतमा अर्कै प्रसङ्गमा त्यो चलेको छ तर गीताको जम्मै चाहिँ के छ भनेदेखि सार चाहिँ मानव कर्तव्य मानव कस्तो पाराले बाँच्नुपर्छ मान्छे कस्तो हुनुपर्छ त्यो कुरा त्यस गीता चाहिँ एउटा गाइड बुक हो ह्युमन लाइफको लागि एउटा मानव जीवन चलाउनका लागि कस्तो हुनुपर्छ मार्गनिर्देशनको ग्रन्थ हो। त्यो धर्मशास्त्र भन्दा बढी
मार्गनिर्देशक हो। त्यसलाई अनुसरण गर्ने व्यक्ति उनी दिनमा एकचोटि गीताको अध्ययन गरेर त्यसबाट के गर्नुपर्ने त्यो कुरा निकाल्ने मान्छे। अनि आध्यात्मिक चेत यस कारणले हो कि आध्यात्मिक भनेको मन्दिरमा घन्टी बजाउनु मात्र आध्यात्मिक होइन, उनी मानव हृदयको अध्ययन गर्थे। यी मेरा भारतवासी दाजुभाइ दिदीबहिनीहरू परतन्त्रताको यस्तो खालको खाडलमा पसेर उनीहरूको आफ्नोपनालाई बिर्सेर छोडेर चाहिँ अर्काको कुरा सिक्ने यिनीहरूले पर्दैछ। त्यसले गर्दाखेरि यिनीहरू चाहिँ सहयोगका निम्ति हामीले केही काम गरिदिनुपर्छ भन्ने सोच राख्ने व्यक्ति हुन्। र अर्को कुरा स्वावलम्बी, उनी एकदमै स्वावलम्बी, किनभने उनले त्यो आन्दोलन सुरु गर्दा नै के सुरु गरे भने आफैले खाना बनाउने र त्यो आफूले खाने, आफूले बनेका आफूले धागो काटेर निकालेको धागोबाट सामान्यभन्दा सामान्य कपडा बनेर त्यसैले आफ्नो शरीर ढाक्ने, कतिसम्म भने जेलमा बसेका बेलामा समेत चप्पल आफै सिलाएर त्यो चप्पल चाहिँ त्यहाँको सुप्रिन्टेन्डेन्टलाई लु तपाईँ लगाउनुहोस् भनेर दिएर आफ्नो कर्तव्य निष्ठाको परिचय दिने, यस्तो किसिमको स्वाभिमानी गान्धीजी थिए एक। अनि अर्को कुरा उनले सबै आन्दोलनलाई कुन रूपले चलाए भनेदेखि अहिंसाको मार्गले, जो बुद्धको सिद्धान्त हो अहिंसा परमो धर्म, त्यो अहिंसालाई नै उनले आफ्नो जीवनमा उतारे र कहीँ गोलीबारी नगरिकन। र पछिबाट एउटा गीत, त्यो गान्धीजीको स्मृतिमा एउटा गीत बनाएको छ, के अरे, न गोली पड्काइयो न केही गरियो तर यत्रो ठुलो साम्राज्यलाई देशबाट निकालिएर त्यो देश स्वतन्त्र बनायो र यस्तो खालको तिमी बैरागी हौ भनेर भनेको छ। त्यस्तो किसिमको उनी मानिस हुन्। अर्को कुरा, यदि उनी प्रलोभन भएको, लोभी भएको भए, उनी स्वार्थी भएको भए उनी ठुलो व्यक्ति हुन्थे, भारतको राष्ट्रपति पनि हुन्थे, प्रधानमन्त्री पनि हुन्थे, अङ्ग्रेजले पनि बनाउँथ्यो र पछिबाट पनि बनाउँथ्यो। तर यो मेरो काम स्वतन्त्रता आन्दोलनमा जनसाधारणका निम्ति नेतृत्व दिनु थियो, त्यो नेतृत्व दिएँ र अब मेरो काम सकियो भने उनीले अर्काले भर्खर आवाज उठाउन थालेको भारत छोडो भनेर भन्ने कुनै एउटा राष्ट्रको सरकारलाई, त्यो सरकार चलाउने व्यक्तिलाई आँट गरेर एउटा सामान्यभन्दा सामान्य व्यक्ति भएर गान्धीजीले भारत छोडो आन्दोलनलाई जीवन्तता दिए। अच्छा, गान्धीजी भनेको महत्त्वाकांक्षादेखि पर माथि उठेका र सत्ता र राजनीतिदेखि पनि माथि उठेर केवल लोकहित र लोक कल्याण अनि भारतवासीको कल्याणका लागि अहिंसाको सिद्धान्त लिएर अगाडि बढ्ने यस्ता महात्मा जो अब राष्ट्रपति प्रधानमन्त्री हुन सक्थे उहाँले चाहनुभएको भए, तर त्योभन्दा पनि ठुलो उनी आज हामी राष्ट्रपिता भएर हामी माझ हाम्रो प्रत्येकको हृदयमा बास बस्न सकेछन् र यही नै गान्धीजीको त्याग र तपस्याको सफलता हो जस्तो पनि मलाई पनि लाग्छ। डाक्टर राजेनज्यू, मूल रूपमा भारत छोडो आन्दोलनमा हामी प्रवेश गरौँ र यस विषयमा चर्चा गरौँ। भारत छोडो आन्दोलनको पृष्ठभूमि र यसको मूल लक्ष्य र यो आन्दोलन कस्तो प्रकारले सञ्चालित भयो त्यस विषयमा प्रकाश पारिदिनुहोस्। हेर्नुहोस्, विश्वमा धेरै प्रकारका क्रान्तिहरू भए। हजुर, 1779 को त्यो के भन्छ यो फ्रान्सको जुन चाहिँ क्रान्ति थियो 1779 को, त्यो क्रान्तिलाई पछ्याउँदै देशमा मतलब अन्तर्राष्ट्रिय स्तरमा यदि हेर्ने हो भनेदेखि सन् 1917 मा क्रान्ति भयो रुसमा। अनि त्यस्तै प्रकारले त्यो समयलाई यदि हामीले अझै गहिरो ढङ्गले हेर्ने हो भनेदेखि त्यो समयमा संसार पूर्ण रूपमा विश्व यो जुन चाहिँ युद्ध थियो त्यसमाथि होमिएको अवस्था थियो। र त्यही जग्गालाई यदि हामीले राम्रोसँगले विचार गरौँ, सन् 1917-18 देखि नै हो महात्मा गान्धीले आफूलाई भारतीय राजनीतिको एउटा जल्दो बल्दो चेहराको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको। अनि त्यहाँदेखि पछाडि हामीले हेर्दै जाँदा यो तपाईँको यो 1919 मा जुन चाहिँ उहाँले एउटा
खिलाफत नन कोअपरेसन मुभमेन्ट खिलाफत असहयोग आन्दोलन भन्ने जुन चाहिँ आन्दोलनको सूत्रपात भयो त्यसको वास्तविक रूपलाई यदि हामीले विचार गर्ने आजको सन्दर्भमा हो भनेदेखि यो तपाईँको जुन चाहिँ यो विश्व बन्धुत्वको जुन चाहिँ एउटा कन्सेप्ट छ है त्यसको आधारमा त्यसलाई गरिएको किनभने हिन्दू र मुस्लिमको बिचमा धेरैवटा फ्र्याक्सन भइसकेको थियो 1906-07 तिर नै जब यो मुस्लिम लिगको जब स्थापना भइसक्यो त्यहाँदेखि बादमा नै हिन्दू र मुस्लिममा दुईटा पाटा हुन् या त दुई प्रकारका अलग्गै यिनीहरूको एउटा जुन चाहिँ चिनारी छ भारतमा त्यो दुईटा अलग्ग छ भन्ने खालको एउटा कन्सेप्ट त्यहाँदेखि डेभलप भइसकेको थियो त्यो जुन चाहिँ फ्र्यागमेन्ट छ त्यो जुन चाहिँ एउटा फाटेको जुन चाहिँ अवस्था छ भारतीय समाजको त्यो फाटेको अवस्थालाई जोड्ने काम चाहिँ महात्मा गान्धीले 1919 को जुन चाहिँ यो नन कोअपरेसन मुभमेन्ट छ त्यसलाई मतलब एउटा त्यसलाई अडप्ट गरेर त्यसलाई च्यानलाइज गरेर उहाँले त्यो हिसाबले लिनुभयो र बिस्तारै बिस्तारै त्यसको इम्प्याक्ट हामीले हेर्दै गयौँ यदि भनेदेखि 1922-23 तिर जब इतिहास पुग्छ त्यति बेला चौरी चौरा इन्सिडेन्ट भयो त्यहाँनिर चौरी चौराको जुन चाहिँ त्यो घटना भयो एउटा अति नै अमानवीय घटना थियो जहाँनिर चाहिँ हिन्दुस्तानी जुन चाहिँ फौज थिए हिन्दुस्तानी जुन चाहिँ पुलिसकर्मीहरू थियो ती पुलिसकर्मीहरूलाई आन्दोलनकारीले जिउँदै जलाइदिएका थिए उत्तर प्रदेशको चौरी चौरा भन्ने ठाउँमा र त्यो देख्दाखेरि गान्धीजी एउटा मतलब जस्तो सरले अघि भन्नुहुँदै थियो भगवत गीताबाट उत्प्रेरित बनेको व्यक्ति हुनुहुन्थ्यो त उहाँले त्यो चिजलाई देख्दाखेरि उहाँको हृदय एकदमै गरौँ हुन्छ र त्यस पश्चात उहाँले के गर्नुहुन्छ भनेदेखि चाहिँ अबदेखि फर्दर उता चाहिँ यहाँदेखि उता चाहिँ हामीले यो जुन चाहिँ नन कोअपरेसन मुभमेन्ट छ यसलाई हामी कन्टिन्युटी दिँदैनौँ यसको जुन चाहिँ निरन्तरता छ त्यो निरन्तरता चाहिँ अब फर्दर हुँदैन भन्दाखेरि नन कोअपरेसन मुभमेन्ट सस्पेन्ड भयो सस्पेन्ड भइसके पश्चात उहाँले आफूलाई फेरि यो जुन चाहिँ समाजका जति पनि कुरीतिहरू छन् कुसंस्कारहरू छन् ती कुसंस्कारहरूलाई हटाउनमा आफूलाई फोकस गराउनु भयो त्यहीबाट आयो हरिजनको जुन चाहिँ यो एउटा नयाँ तपाईँको कन्सेप्ट छ नयाँ शब्द जुन चाहिँ छ हरिजन वास्तवमा जुन चाहिँ जसले हाम्रो केस काट्ने दाजुभाइहरू छन् उनीहरूलाई चाहिँ उहाँले एउटा सुन्दर नाम दिनुभएको थियो हरिजन भनेर हरि भनेको हरि भैयाले विष्णु भगवान जन भनेको विष्णुका सन्तान भन्ने खालको उहाँले नाम दिनुभयो र त्यहाँदेखि जुन चाहिँ सामाजिक कल्याणका कामहरू उहाँको चल्दै गयो यही बिचमा हो यो सर्वोदयको कन्सेप्ट आएको यही बिचमा हो हाम्रो यो पञ्चायती राज व्यवस्थाको उहाँको जुन चाहिँ एउटा मतलब पञ्चायती राजको व्यवस्थाभित्र कस्तो खालको मतलब त्यसका प्रिन्सिपल्सहरू के हुनुपर्छ भन्ने खालको कुराहरू आएको त्यही टाइम हो किनभने त्यो टाइम सस्पेन्डेड थियो गान्धीजी कुनै पनि आन्दोलनसित आबद्ध हुनुहुन्न थियो तर अब 1931 फेरि आउँछ तपाईँको यो अर्को आन्दोलन जति बेला चाहिँ यो डान्डी मार्चको जुन चाहिँ कथा तपाईँले गर्नुभयो त्यो आयो तब तत्पश्चात पनि उहाँको जुन चाहिँ एउटा लिडरसिप थियो त्यो लिडरसिप चाहिँ कत्रो चाहिँ मतलब उहाँको कति बृहत थियो भन्ने कुरो त्यो आन्दोलनले हामीलाई दर्शाउँदछ किनभनेदेखि गुजरातमा सुरु गरिएको आन्दोलनले सम्पूर्ण रूपले भारतले नै जकडिसकेको थियो त्यति बेला अनि त्यहाँबाट पछाडि अब हामी जाँदाखेरि 1942 हो जुन चाहिँ कन्क्लुजिभ एउटा मुभमेन्ट हो जसलाई महात्मा गान्धीले अगाडि बढाउनु भएको थियो भारत छोडो आन्दोलन भन्ने जुन चाहिँ आन्दोलन थियो त्यो हाम्रो स्वतन्त्रता आन्दोलनको इतिहासलाई यदि हेर्ने भने त्यो कन्क्लुजिभ एउटा मुभमेन्ट हो र त्यसको लागि त्यो हठात बनिएको कुरो होइन यसका लागि विभिन्न प्रकारका हामीले भारतीय दर्शनको पनि हामी उदाहरण लिन सक्छौँ जस्तो सरले अघि भन्नुहुँदै थियो यो जुन चाहिँ अहिंसा परमो धर्मको यो जुन चाहिँ एउटा कन्सेप्ट छ त्यो कन्सेप्टबाट आएको कुरो जस्तो उहाँले अघि डिफाइन गर्नुभयो त्यो कुरालाई र यो भारतीय दर्शन पूर्वीय जुन चाहिँ एउटा पद्धति छ हाम्रो पूर्वीय संस्कार जुन चाहिँ छ त्यसको एउटा प्रतिफल हामी मान्न सक्छौँ किनकि आन्दोलन सदैव हाम्रो अगाडि के लाग्छ भन्दा आन्दोलन भन्दा क्रान्ति भन्दा रक्तपातको हाम्रो एउटा त्यो इमेज जुन चाहिँ छ त्यो हाम्रो दिमागमा आउने गर्छ वास्तवमा त्यो थिएन एउटा युगान्तकारी परिवर्तन भयो त्यति बेला तर एउटा कुनै एउटा मतलब रक्तपात नभएको गान्धीद्वारा कुनै पनि रक्तपात नभइकन भनौँ रक्तपात त यदा कदा भयो होलान् छुटफुट हिसाबमा कता भयो होलान् किनभने आन्दोलनमा एउटा लिडरले सबै मासलाई कन्ट्रोल गर्न सक्दैन एउटा कता छुटफुट घटनाहरू हुन्छन् तर पनि सम्पूर्ण रूपले यदि त्यो आन्दोलनको हामीले प्रकृति विचार गर्नु हो भनेदेखि चाहिँ सम्पूर्ण रूपले नै त्यो एउटा विश्वमा एउटा अनौठो किसिमको आन्दोलन नै यो थियो हजुर गान्धीजीले तपाईँले यहाँ कुरा गर्नुहुन्छ त्यो लामो पृष्ठभूमिमा दोस्रो विश्वयुद्ध पनि सुरु भएको थियो र दोस्रो विश्वयुद्धमा अङ्ग्रेजहरू पनि होमिसकेका थिए र त्यो स्थितिमा दोस्रो विश्वयुद्धको सुरु भएको 2-2.5 वर्षपछि 1942 को 8 अगस्तको दिन
महात्मा गान्धीले भारत छोडो आन्दोलनको आरम्भ गर्नुभयो। त्यस पछाडि त उहाँलाई पक्राउ गरेर जेल हालियो। तर त्यो आन्दोलनले कस्तो रूप लियो होला? त्यो आन्दोलनले मैले अघि नै भने तपाईँलाई कि यो मुख्यतः यो आन्दोलनको जुन चाहिँ एउटा प्रकृति थियो, त्यसको जुन चाहिँ एउटा नेचर थियो, त्यो नेचर अहिंसात्मक नै थियो। किनभने गान्धीजीको जति पनि विचारधाराहरू छन् त्यहाँबाट हाम्रो अगाडि स्पष्ट हुँदछ कि उहाँले हिंसा भन्ने कुरोलाई त एकदमै दुत्कार्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले हिंसालाई कहिले पनि एउटा त्यो साथ दिएर अगाडि बढेको कुनै पनि घटना छैन। चाहे त्यो साउथ अफ्रिकादेखि अपार्थाइड एन्टी अपार्थाइड मुभमेन्ट होस्, या त भारतमा आएर खेडा सत्याग्रह होस्, अहमदाबादको जुन चाहिँ मिल स्ट्राइक होस्, या त त्यो पछाडिको नन कोअपरेसन मुभमेन्ट होस्, या त अरू कुनै पनि रिफर्मेसन समाजमा आउने कुनै पनि एउटा समाजको त्यो चेन्जको लागि, समाजलाई रूपान्तरित गर्नका निमित्त उहाँले गर्नुभएका जुनै पनि विषयहरू हुन्, ती विषयहरू 100% रूपले म मान्दछु कि ती अहिंसात्मक हुने गर्दथे। र गान्धीजीको निर्देशन पनि यही थियो। 1942 को जब उहाँको उद्घोषण भयो, जब 1942 8 अगस्तमा उहाँले भन्नुभयो कि अब हामीले अङ्ग्रेजको विरुद्धमा एउटा बिगुल फुक्नुपर्ने स्थिति छ, किनभनेदेखि हाम्रो यहाँको रिसोर्सेसदेखि लिएर गएर, हाम्रो यहाँको जे तपाईँको रेभिन्यूदेखि लिएर गएर सम्पूर्ण रूपले ब्रिटिसले लगिसकेको छ भनेदेखि हामीसित चाहिँ के रहेको छ त भन्दा, हामीसित रहेको कुरा गरिबी छ, हामीसित रहेको कुरा अशिक्षा छ, हामीसित रहेको कुरा ब्रिटिसले ल्याएर ब्रिटिसले जन्माएको जुन चाहिँ यो हिन्दू र मुस्लिमको विभेद छ, या त ब्रिटिसले अझ बेसी मतलब त्यो के अरे प्रायोरिटाइज गरेको यो कास्ट जुन चाहिँ छ, जाति अथवा वर्ग विभाजन छ, त्यो रहेको छ। त त्यो चिजहरूलाई चाहिँ मतलब कस्तो हिसाबले त्यसलाई ट्याकल गर्नुपर्ने भन्ने खालको उहाँको एउटा विचार है। र यी सबै चिजलाई हामीले यदि हेर्नु हो भने चाहिँ समग्र रूपमा उहाँको आन्दोलन जुन चाहिँ थियो, यदाकदा मैले अघि नै भनिहालेँ कि छुटपुट घटनाहरू घटे, किनभने यो बृहत आन्दोलन थियो। बृहत आन्दोलन छ। रुद्रज्यू, भारत छोडो आन्दोलन गान्धीजीले 8 अगस्तको दिन घोषणा गरिसकेपछि उहाँलाई त जेल हालिहालियो। त्यसपछि जुन राष्ट्रव्यापी रूपमा यो आन्दोलनले भारतका प्रत्येक ठाउँबाट, प्रत्येक प्रान्तबाट जुन एउटा रूप लियो, त्यो रूपकै परिणामस्वरूप भारत स्वतन्त्रताको निम्ति अग्रसर भएको हो। हेर्नुहोस्, भारत छोडोको घोषणापछि हजुर गान्धीजी त पक्रा परिहाल्नु हो, तर उहाँ मात्रै होइन, महिलाहरू समेत पक्रा परे। सरोजिनी नाइडू जस्ता, अरुणा असफ अली जस्ता महिलाहरू, राजेन्द्र प्रसाद, यिनीहरू जम्मै नेताहरू प्राय विभिन्न जेलमा थुनिएका थिए। तर त्यति बेला भारत छोडोको आवाजलाई बुलन्द पार्ने भारतीय आत्मा थियो। प्रत्येक भारतीयले त्यो कुरालाई सत्य मान्यो। नेता जेलमा बसेका भए पनि यो आवाज ब्रिटिस सरकारले त्यसलाई निभाउन सकेन। यो आवाज झन् फैलिएर गयो, जनसाधारणमा गयो, र परिणाम के भयो भने ब्रिटिस सरकार तहस भयो त्यति बेला। र उनीहरूले यही जनजागरणकै कारणले गएर केही दिन पछाडि नेताहरू छोडिदिन कर लाग्यो। उनीहरू आफूले प्लिट गरेर, आफूले वकालती गरेर निस्केका होइनन् नेताहरू। जनताले भारत छोडो जुन चाहिँ आवाजलाई बुलन्द्याइ गर्दै गर्दै त्यो फैलाउँदै जब गए, त्यो गएपछि ब्रिटिसहरूलाई यति साह्रो पर्यो कि तिनै नेताहरूलाई निकालेर बरु यो हल्ला गर्ने, हामीलाई हाम्रो प्रशासनलाई बाधा गर्नेहरूलाई चाहिँ कन्ट्रोल तिमीहरूले गराओ, शान्ति ल्याओ भन्ने हिसाबले चाहिँ ती नेताहरूलाई बाहिर निकाले। र साँच्चै नै भनौँ भनेदेखि त्यो अन्तिम युद्ध, अन्तिम आवाज, अन्तिम स्वर त्यही भारत छोडो थियो। र त्यसैको बीजलाई चाहिँ फैलाउँदै गएर 1947 सालमा, त्यसको 5 वर्षपछि साँच्चै नै ब्रिटिसहरूले छोडेर जान कर लाग्यो। र भारत छोडो आन्दोलन अन्तिम र सफलतम आन्दोलन थियो। त्यसैको फलस्वरूप भारत स्वतन्त्र भयो। दोस्रो विश्वयुद्धमा अङ्ग्रेजहरू कमजोर हुँदै पनि गएका थिए है, र त्यसले पनि यो आन्दोलनलाई सफल बनाउन भूमिका कस्तो निर्वाह गरे जस्तो लाग्छ? हजुर, केही हदसम्म यसले गरेको थियो। किनभनेदेखि त एउटा
त्यो जुन समयमा विश्वयुद्ध चम्कियो दोस्रो विश्वयुद्ध त्यति बेला पहिलाको जुन चाहिँ एउटा इक्वेसन थियो 1914 देखि 1919 बिचमा लडिएको जुन चाहिँ प्रथम विश्वयुद्धको जुन चाहिँ एउटा इक्वेसन थियो त्यो इक्वेसन कम्प्लिट हिसाबले उल्टा भएको थियो। अनि त्यहाँनिर के भयो भनेदेखि तपाईँको पहिला जापानसित अङ्ग्रेजको राम्रो थियो, ब्रिटिसको राम्रो थियो, उनीहरू एलायन्समा समग्रमा भन्नु भने ब्रिटिसहरू कमजोर हुँदै गइरहेका थिए। आदरणीय दर्शकवृन्द, आज हामी भारत छोडो आन्दोलनका विषयमा चर्चा परिचर्चा गर्न यहाँ उपस्थित भएका थियौँ र समयले डाँडा काटिसकेको छ र यस विषयमा अझै धेरै चर्चा गर्न बाँकी नै थियो, तर समय मिलेछ भने फेरि अर्का कार्यक्रमहरूमा अन्य यस्तै रोचक विषयमा जानकारी लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। आज हामी माझ उपस्थित हुनुहुन्थ्यो नरबहादुर भण्डारी सरकारी महाविद्यालय तादुङका सहायक प्राध्यापक, इतिहासविद, युवा लेखक डाक्टर राजेन उपाध्यायज्यू अनि नेपाली साहित्य परिषद सिक्किमका अध्यक्ष, वरिष्ठ नेपाली साहित्यकार, शिक्षाविद प्राध्यापक रुद्र पौडेलज्यू। यहाँहरू दुवैलाई हाम्रो निम्तोलाई यहाँ स्वीकार गरेर आज आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद र कार्यक्रमबाट हामी बिदा लिन्छौँ। नमस्कार।